बझाङमा जीप दुर्घटना हुँदा 4 जनाको घटनास्थलमै मृत्यु। बालबालिकालाई भिटामिन ए खुवाउने आज अन्तिम दिन। क्रिकेटर सन्दीप लामिछानेलाई 4 दिन हिरासतमा राख्न अदालतको अनुमति। आचार संहिता पालना गर्न दल र उम्मेदवारलाई निर्वाचन आयोगको 7 बुँदे निर्देशन। आगामी मक्सिर 4 गतेको चुनावका लागि दल र उम्मेदवारहरू प्रचारमा व्यस्त। देउबा ओली र प्रचण्डको चुनावी कमान्डर को छ, यसको बारेमा पुरै जानकारी। विदेशी संस्कृतिले नेपाली बाजा मादल सङ्कटमा पर्दै प्रधानमन्त्रीका लागि सबै किसिमले योग्य रहेको नेपाली कङ्ग्रेसका नेता प्रकाशमान सिंहको भनाई। नेकपा यसका नेता श्रेष्ठको चुनावी फन्डा युवालाई विदेश पठाइदिने प्रलोभनमा थालियो अन्तर्वार्ता। प्रचण्ड नगएको भए गोर्खालाई अन्याय हुन्थ्यो भन्दै नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको टिप्पणी। महिलाहरूलाई जन्मका आधारमा मात्र आरक्षणको व्यवस्था गर्न जनजातीय आयोगको सिफारिस। एकीकृत समाजवादीको चुनावी कमान्डर माधव नेपाल प्रचण्ड पत्नी सीता दाहाल अस्वस्थ, आइसियुमा उपचार हुँदै। काठमाडौँमा जग्गाको वर्गीकरण सिफारिस गर्ने जिम्मा ओडालाई। नेपाल चीन सीमा नजिकै 46 मिनटभित्र 2वटा भूकम्प। 7 वर्षपछि प्रहरीले पायो स्मार्ट लाइसेन्स रिड गर्ने उपकरण। प्याराग्लाइडिङ उडाउने बारे अध्ययन गर्न उच्च स्तरीय समिति गठन। 15 महिनासम्म पनि नतिजा दिँदैन त्रिभुवन विश्वविद्यालय। रामेछापमा खानेपानी कार्यालयका इन्जिनियर 28 लाख घुस सहित पक्राउ। 7वटा सहर घुमेपछि कलाकार हरिवंश आचार्यले भने देश हाँस्ने मोडमा छ। हलमा नाइट सो खुलाउन सञ्चार मन्त्रालयलाई चलचित्र सङ्घको आग्रह। नेप्सेमा दोहोरो अङ्कको गिरावट, 64 करोडको कारोबार। 24 वर्षपछि भारतीय कङ्ग्रेसको नेतृत्व गान्धी परिवार बाहिर गयो। T20 विश्वकपमा वेस्ट इन्डिजले हरायो जिम्बाब्वेलाई। 9औं राष्ट्रिय खेलकुद अन्तर्गत पुलिसलाई हराउँदै एपिएफले जित्यो महिला भलिबलको स्वर्ण। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी जाडो मौसममा ओठ किन फुट्छ र यसको समाधानका उपायहरू के हुन् भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी .com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल कार्तिक 3 गते बिहीबार ईस्वी सम्वत सन् 2022 अक्टोबर 20 तारिक। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचारहरू, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबर छन्। निर्वाचनसँग सम्बन्धित जानकारीहरू छन्। सन्दीप लामिछानेको एक विशेष समाचार हामी प्रस्तुत गर्नेछौँ। सँगसँगै ठुला दलका 3 जना नेता शेरबहादुर देउबा, केपी शर्मा ओली र प्रचण्डको चुनावी माहौल कस्तो बनिरहेको छ र तिनीहरूको चुनावी कमान्डर को छन् लगायतका महत्त्वपूर्ण खबरहरू छोटकरीमा प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि भने फर्स्ट टाइम भनेर लेख्नुहोला। दर्शक महानुभाव देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। बझाङमा जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको प्रसङ्गबाट। बझाङमा जीप दुर्घटना हुँदा 4 जनाको घटनास्थलमै मृत्यु भएको छ। जिल्लाको मस्टा गाउँपालिका 4 को चिउरीमा बुधबार दिउँसो डोङ्ग्रीबाट मस्टातर्फ गइरहेको जीप दुर्घटना हुँदा 4 जनाको घटनास्थलमै मृत्यु भएको प्रहरीले पुष्टि गरेको छ। बझाङका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी जागेश्वर भण्डारीले 4 जनाको शव निकालेको जानकारी दिनुभएको छ। घाइतेहरूलाई अस्पताल पठाइसकेको बताइएको छ। डीएसपी भण्डारीका अनुसार जीप टुक्रा टुक्रा भएका कारण नम्बर प्लेट समेत भेटिएको छैन। घाइतेको उद्धार भएको डीएसपी भण्डारीले बताउनु भएको छ। बालबालिकाहरूलाई भिटामिन ए क्याप्सुल र जुकाको औषधि खुवाइँदैछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कार्यक्रम अनुसार हिजो र आज भिटामिन ए क्याप्सुल र जुकाको औषधि खुवाइन लागि हो। हिजो छुटेकाहरूलाई आज भिटामिन ए खुवाइने बताइएको छ। भिटामिन ए क्याप्सुल खुवाउँ, बालबालिकालाई स्वस्थ बनाऊ भन्ने मूल नाराका साथ सुरु गरिएको यो कार्यक्रम बिहान 8 बजेबाट बेलुका 4 बजेसम्म सञ्चालन हुनेछ। महिला स्वास्थ्य स्वयंसेविकाहरूले 6 महिनादेखि 5 वर्ष उमेर समूहका बालबालिकालाई सो क्याप्सुल खुवाइरहेका छन्। ललितपुर पाटनमा सो क्याप्सुल खुवाइरहेकी महिला स्वास्थ्य स्वयंसेविका दिलशोभा महर्जनले आजसम्म यो कार्यक्रम रहेकाले आफ्ना बालबालिकाहरूलाई क्याप्सुल खुवाउन नछुटाउन आग्रह गर्नुभयो।
बलात्कार आरोपमा पक्राउ परेका नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछानेलाई थप 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँले बुधबार पुनः 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। गत असोज 20 गते पक्राउ परेका क्रिकेटर लामिछानेलाई 20 गतेबाट गणना हुने गरी असोजको 24 गते 7 दिनका लागि म्याद थप गरिएको थियो। सो समय सकिएपछि असोज 27 गते पुनः थप 5 दिन अनुसन्धानका लागि समय उपलब्ध गराएको थियो। दोस्रो पटक थपिएको समय सीमा पनि सकिएपछि कार्तिक 1 गतेका लागि अदालतमा उपस्थित गराउनु पर्नेमा सार्वजनिक विधाका कारण बुधबार अदालतमा उपस्थित गराइएको हो। अदालतले पुनः 4 दिनको म्याद थप गरी अनुसन्धान गर्न नेपाल प्रहरीलाई अनुमति दिएको छ। गत भदौ 5 गते 17 वर्षीय नाबालिगमाथि बलात्कार गरेको आरोप लागेका सन्दीपलाई असोज 20 गते प्रहरीले पक्राउ गरी गत सोमबार अदालतमा उपस्थित गराएको थियो। अनुसन्धानका लागि प्रहरीले 7 दिनको समय माग गरे पनि अदालतले 4 दिनको समय उपलब्ध गराएको अधिवक्ता सरोज कृष्ण घिमिरेले बताउनु भएको छ। निर्वाचन आयोगले निर्वाचन आचार संहिता पालना गर्न राजनीतिक दल र उम्मेदवारहरूलाई आयोगले 7 बुँदे निर्देशन दिएको छ। आयोगका उपसचिव एवं सहायक प्रवक्ता ऋषिराम भूषालले विज्ञप्ति निकालेर लाभको पदमा रहेका व्यक्तिहरूलाई निर्वाचन प्रचार प्रसारमा सहभागी हुँदा सरकारी स्रोत साधन उपयोग नगर्न, घर दैलोको कार्यक्रम गर्दा सुरक्षाकर्मी सहित 25 जना भन्दा बढी संख्याको जुलुस लिएर नहिँड्न सचेत गराएका हुन्। आमसभा, कोणसभा वा भेला आयोजना गर्ने अनुमति नलिई निर्वाचन प्रचार प्रसारका लागि सवारी साधन प्रयोग गर्ने समेतका गतिविधि भएको भन्ने सूचना विभिन्न माध्यमबाट प्राप्त भएको उल्लेख गर्दै आयोगले निर्वाचनलाई स्वच्छ, स्वतन्त्र तथा निष्पक्ष ढङ्गले सम्पादन गर्नका लागि भन्दै राजनीतिक दल तथा उम्मेदवारलाई आचार संहिता कार्यान्वयन गर्न लिखित 7 बुँदे निर्देशन दिएको जनाइएको छ। आगामी मक्सिर 4 गतेको प्रतिनिधि सभा चुनावका लागि दल र उम्मेदवारहरू अहिले प्रचार प्रसारमा छन्। दल र उम्मेदवारले आफ्नो निर्वाचन क्षेत्रको प्रचार प्रसारलाई प्रभावकारी बनाउन चुनाव परिचालन समिति पनि बनाउने गरेका छन्। प्रमुख दलका शीर्ष नेताले आफ्नो चुनाव क्षेत्र बाहेक अन्यत्र पनि समय दिनुपर्ने भएकाले उनीहरूले आफ्नो विश्वास पात्रको नेतृत्वमा चुनाव परिचालन समिति बनाएका छन्। प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवाको निर्वाचन क्षेत्रको प्रचार प्रसारको कमान्ड सम्हाल्ने जिम्मेवारी कांग्रेसका डडेलधुरा जिल्ला सभापति भीमबहादुर साउदले पाएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली उम्मेदवार भएको झापा 5 को चुनाव प्रचार प्रसारको नेतृत्व राष्ट्रिय सभा सदस्य देवेन्द्र दाहालले सम्हाल्नु भएको छ। त्यसैगरी गोर्खा 2 बाट उम्मेदवार रहनुभएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रचार प्रसारको कमान्डर माओवादीका पोलिट ब्युरो सदस्य हरिराज अधिकारी तोकिनु भएको छ। कांग्रेस सभापति देउवा 7औं पटक डडेलधुराबाट प्रतिनिधि सभा सदस्य उम्मेदवार बन्नु भएको छ। यसै पनि चुनाव प्रचार प्रसारमा कम समय दिने देउवा हाल प्रधानमन्त्री समेत रहेकाले निर्वाचन क्षेत्रमा धेरै जान नसक्ने कांग्रेसका नेताहरू बताउँछन्। त्यसैले देउवाको चुनाव प्रचार प्रसार र सत्तारूढ गठबन्धनको चुनावी सभा तय गर्न साउद नेतृत्वमा निर्वाचन परिचालन समिति बनाएको कांग्रेसको भनाइ छ। निर्वाचन परिचालन मूल समिति र उपसमितिहरू बनेको साउदले जानकारी दिनुभएको छ। सत्तारूढ गठबन्धनका दलहरू बीच एक आपसमा आरोप प्रत्यारोप नगरी कार्यकर्ता परिचालन गराउने साउदले बताउनु भएको छ। निर्वाचन आयोगले तोके अनुसार कार्तिक 17 पछि चुनावी सभा गर्ने उहाँको भनाइ छ। यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुनावी कार्यक्रमका लागि झापा 5 पुग्ने क्रमलाई बाक्लो बनाउनु भएको छ। मंगलबार ओली आफ्नो गृह क्षेत्रमा पुग्नु भएको छ। मंगलबार स्वास्थ्यमा समस्या देखिए पनि ओली बुधबारको चुनावी कार्यक्रममा भने सहभागी हुनुभयो। ओलीले आफ्नो क्षेत्रको चुनाव प्रचार प्रसारको मुख्य जिम्मेवारी एमाले नेता देवेन्द्र दाहाललाई तोक्नु भएको छ। ओलीको क्षेत्रको निर्वाचन परिचालन मूल समितिका संयोजक दाहाल रहनु भएको छ। संघ, प्रदेश र पालिका स्तरमा चुनावी प्रचार समिति गठन गरिसकिएको दाहालले बताउनु भएको छ। यसैबीच प्रत्येक पटक निर्वाचन क्षेत्र परिवर्तन गरिरहेको आरोप खेपेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यसपटक गोर्खा 2 बाट उम्मेदवार बन्नु भएको छ। उहाँले प्रचार प्रसार हेर्ने जिम्मेवारी माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य हरिराज अधिकारीलाई दिनुभएको छ। पार्टी अध्यक्ष प्रचण्डले पुरै समय क्षेत्रमा लाग्ने अवस्था नभएकाले गोर्खा 2 को चुनावी अभियानको नेतृत्व आफूले गरिरहेको अधिकारीले बताउनुभयो। प्रतिनिधि सभादेखि वडा तहसम्म निर्वाचन परिचालनको संरचना बनाइसकेको अधिकारीले जानकारी दिनुभयो। गोर्खामा स्थानीय तहको मतको आधारमा माओवादी केन्द्र पहिलो स्थानमा छ। गठबन्धनको नेतृत्वकर्ता दल कांग्रेसले दोस्रो स्थानको मत ल्याएको जनाइएको छ। सरकारले नेपाली मौलिक बाजाहरूको संरक्षण गर्न नसक्दा व्यवसाय नै सङ्कटमा परेको व्यवसायीहरूले गुनासो गरेका छन्। विगतको तिहारहरूमा बजारमा मादलको माग अत्याधिक हुने गरेको भए पनि पछिल्लो समय मादल व्यवसाय नै धरापमा परेको उनीहरूले गुनासो गरेका छन्। विगतमा तिहारलाई लक्षित गरी मादल उत्पादन गर्न भ्याइ नभ्याइ हुने गरे पनि यो वर्ष भने बजारबाट माग नै नआएको गुनासो गरेका छन्। विदेशी कला संस्कृति र बाजाहरूलाई प्रोत्साहन गर्ने तर नेपाली मौलिक संस्कृति र बाजारको उचित संरक्षण नहुँदा संस्कृति नै लोप हुँदै जान थालेको मादल व्यवसायी रिम बहादुर कुरुले बताउनु भएको छ।
नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले आगामी निर्वाचनपछि आफू प्रधानमन्त्रीका लागि सबै किसिमबाट योग्य रहेको बताउनुभयो। आगामी निर्वाचनमा जित हात पार्ने आफ्नो पहिलो लक्ष्य रहेको र नेपाली कांग्रेसको संसदीय नेतामा चुनिएपछि प्रधानमन्त्री बनेर देश चलाउन आफू हर किसिमबाट योग्य रहेको बताउनुभयो। नेता सिंहले आफूले पार्टीका तल्लो स्तरका कमिटीदेखि महामन्त्रीसम्म बनेर पार्टी सञ्चालन गरिसकेको उल्लेख गर्दै सरकारको नेतृत्व गर्न आफू कमजोर नभएको बताउनु भएको हो। बाराको परवानीपुर गाउँपालिका 3 लिपनी मालको बीएस पार्टी प्यालेसमा आइतबार बिहानदेखि निःशुल्क कोटामा मलेसिया जाने युवाहरूको भिड छ। ललितपुर स्थित ग्वार्कोमा रहेको इन्टरनेसनल म्यान पावर रिक्वायरमेन्ट कम्पनी मार्फत बारा निर्वाचन क्षेत्र नम्बर 4 का उम्मेदवारले युवाको अन्तर्वार्ता लिन थालेको पाइएको छ। मलेसियामा रहेको स्याकारिता सिनकलङ्ग प्लास्टिक इन्डस्ट्रिज कम्पनीमा फ्री टिकट फ्री भिजा दिएर पठाउने योजना छ। चुनावलाई केन्द्रित गरेर नेकपा एकीकृत समाजवादीका नेता कृष्ण कुमार श्रेष्ठले निःशुल्क कोटामा वैदेशिक रोजगारीलाई पठाउने भन्दै युवाहरूलाई प्रलोभनमा पार्ने काम भएको र युवाहरूलाई वैदेशिक रोजगारीमा पठाउन थालेको अन्तर्वार्ता दिन आएका युवाहरूले बताएका छन्। उनीहरूका अनुसार नेता श्रेष्ठकै पहलमा निःशुल्क कोटामा विदेश जान पाइने पूर्व सूचना अनुसार अन्तर्वार्ता लिएको छ। यता नेता श्रेष्ठका प्रतिस्पर्धी एकवल मियाले निःशुल्क कोटामा वैदेशिक रोजगारीमा पठाउने भन्दै युवाहरूलाई प्रलोभनमा पार्ने काम गरेको प्रति आपत्ति जनाउनु भएको छ। बारा क्षेत्र नम्बर 4 मा सत्ता गठबन्धनका तर्फबाट प्रतिनिधि सभा सदस्यका उम्मेदवार रहनुभएका नेता श्रेष्ठले निर्वाचनको मिति घोषणा भइसकेपछि र उम्मेदवारी मनोनयन दर्ता पनि भइसकेको अवस्थामा जनतालाई प्रलोभनमा पार्ने काम गर्नु निर्वाचन आचार संहिता विपरीत भएकाले निर्वाचन आयोगले तत्काल कारबाही अगाडि बढाउनु पर्ने उहाँको माग रहेको छ। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड चुनाव लड्न गोर्खा नगएको भई अन्याय हुने टिप्पणी गर्नुभयो। बुधबार माओवादी केन्द्रले काठमाडौँमा आयोजना गरेको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले हार्ने डरले प्रचण्ड गोर्खा गएको भन्नु गलत भएको बताउनुभयो। विभिन्न प्रतिक्रियावादीहरूले विभिन्न प्रचार गरेका छन्। हार्ने भएर गोर्खा प्रचण्ड गयो भनेका छन्, त्यो गलत हो उहाँको भनाइ छ। एउटा क्षेत्रलाई मात्र आधार बनाउने त्यहीँबाट लडिरहने संसदवादको प्रवृत्ति भएको भन्दै श्रेष्ठले त्यसलाई तोड्न पनि प्रचण्डले फरक निर्वाचन क्षेत्र रोजेको दाबी गर्नुभयो। कमरेड प्रचण्ड मात्रै यस्तो नेता हुनुहुन्छ जसले एउटा मात्र निर्वाचन क्षेत्र बनाउने र त्यहीँ लडिरहने संसदवादको दलदलबाट निस्कन उहाँ एउटै निर्वाचन क्षेत्रमा लड्न चाहनु हुँदैन थियो, त्यसले उहाँ गोर्खा जानु भएको छ, उहाँ श्रेष्ठले भन्नुभएको छ। युवा अवस्थामा प्रचण्डले गोर्खामा पढाएको र सशस्त्र युद्ध पनि त्यहीँबाट सुरु गरेको भन्दै उहाँले त्यसलाई सम्बोधन गर्न पनि गोर्खा रोजेको बताउनुभयो। त्यो ठाउँलाई उहाँले सम्बोधन गर्नै पर्ने हुन्थ्यो, उहाँले त्यसैले उहाँ गोर्खा जानुभयो। श्रेष्ठले भन्नुभयो उहाँ नगएको भए अन्याय हुन्थ्यो उहाँको भनाइ छ। गोर्खाबाट समाजवादको नयाँ क्रान्तिको सुरुवात गर्नका लागि पनि प्रचण्ड गोर्खा गएको भन्दै श्रेष्ठले अहिलेसम्मकै धेरै मतान्तरमा विजयी गरेर पठाउने बताउनुभयो। आदिवासी जनजाति आयोगले समावेशीकरण एवं आरक्षण सम्बन्धी वर्तमान व्यवस्थामा त्रुटि रहेको भन्दै पुनरावलोकन गर्न नेपाल सरकारलाई सिफारिस गरेको छ। समावेशीकरण समूह अन्तर्गत आदिवासी जनजाति मध्ये पनि पहुँचवाला र निश्चित वर्ग विशेषले मात्र आरक्षण उपयोग गरिरहेको आयोगको निष्कर्ष छ। आयोगको तेस्रो वार्षिक प्रतिवेदन मार्फत समावेशीकरण एवं आरक्षण सम्बन्धी व्यवस्था पुनरावलोकन गर्न सरकारलाई सिफारिस गरिएको छ। राष्ट्रपति समक्ष बुझाएको प्रतिवेदनमा भनिएको छ समावेशीकरण एवं आरक्षणको अवसर पहुँचवाला निश्चित वर्ग लिङ्ग जात जाति र समुदाय विशेषले मात्र उपयोग गरिरहेकाले आदिवासी जनजातिभित्रका पनि सबै जात जाति र समुदायको प्रतिनिधित्व सुनिश्चित हुने गरी वर्तमान नीति पुनरावलोकन गर्न आवश्यक छ भनिएको छ। समावेशीकरण एवं आरक्षण सम्बन्धी वर्तमान व्यवस्थाको समावेशीकरण समूहका पनि निश्चित पहुँचवाला जाति वा समुदायले मात्र लाभ लिइरहेको आयोगका अध्यक्ष रामबहादुर थापा मगरले बताउनुभयो। नेकपा एकीकृत समाजवादीले अध्यक्ष माधव कुमार नेपालको नेतृत्वमा केन्द्रीय निर्वाचन परिचालन समिति गठन गरेको छ। बुधबार बसेको केन्द्रीय सचिवालय बैठकले नेपालको नेतृत्वमा 2501 सदस्यीय समिति गठन गरेको हो। समितिमा पार्टी केन्द्रीय कमिटी, केन्द्रीय आयोगहरू, केन्द्रीय सल्लाहकार परिषद र केन्द्रीय ज्येष्ठ कम्युनिस्ट मञ्च, केन्द्रीय परिषदका पदाधिकारी एवं सदस्यहरू र पार्टीका प्रदेश कमिटीका पदाधिकारीहरू एवं जनवर्गीय संगठनका पदाधिकारी सदस्य रहेका छन्। त्यस्तै बैठकले महासचिव भूषालको नेतृत्वमा 22 सदस्यीय निर्वाचन परिचालन समितिको सचिवालय समेत गठन गरेको छ, जसको सदस्यमा डाक्टर गङ्गालाल तुलाधर, डाक्टर विजय पौडेल, विश्वनाथ प्याकुरेल, सावित्रा भूषाल, प्रमोद राज शर्मा, प्रेमल खनाल, लक्ष्मण केसी, केदार सञ्जेल रहेको जनाइएको छ।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहाल अस्पताल भर्ना हुनुभएको छ। सीताको स्वास्थ्यमा समस्या आएपछि ललितपुरको मेडिसिटी अस्पताल भर्ना गरिएको छ। अस्पताल स्रोतका अनुसार सीताको आइसियुमा राखेर उपचार भइरहेको छ। स्वास्थ्यमा समस्या आएपछि अस्पताल भर्ना हुनुभएको हो। अहिले आइसियुमा उपचार भइरहेको छ, अस्पताल स्रोतले भनेको छ। सीता लामो समयदेखि पार्किन्सन जस्तै लक्षण भएको प्रोग्रेसिभ सुप्रान्युक्लियर पाल्सी PSP रोगबाट पीडित हुनुहुन्छ। सीता मधुमेह, उच्च रक्तचापबाट समेत पीडित रहेको जनाइएको छ। स्नायु रोग विशेषज्ञहरूले दिएको जानकारी अनुसार सीतालाई लागेको रोग मस्तिष्कमा लाग्ने रोग हो। यो रोग निकै कम मानिसमा देखिने गरेको जनाइएको छ। काठमाडौँ महानगरपालिकाले भू उपयोग अनुसार जग्गाको वर्गीकरणका लागि सबै वडामा भू उपयोग कार्यान्वयन उपसमिति गठन गरेको छ। महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनको अध्यक्षतामा बसेको भू उपयोग कार्यान्वयन समितिको संयुक्त बैठकले वडा अध्यक्ष, संयोजक र वडा सचिव, सदस्य सचिव रहने गरी समिति बनाउने निर्णय गरेको हो। गठित उपसमितिमा वडा सदस्यहरू सदस्य रहनेछन्। उपसमितिको बैठकमा स्थानीय सरोकारवालाहरूलाई आमन्त्रित सदस्यका रूपमा बोलाउन सकिने व्यवस्था गरिएको छ। उपसमितिलाई आफ्नो वडामा भएको जमिनलाई कृषि र गैर कृषि क्षेत्रमा वर्गीकरण गरी अध्ययन गरेर सिफारिस गर्न जिम्मेवारी दिइएको छ। सिन्धुपाल्चोकमा नेपाल चीन सीमा केन्द्रबिन्दु बनाएर बुधबार दिउँसो 45 मिनटभित्र 2वटा भूकम्प गएको छ। सीमा नजिकै चिनिया भूमिमा केन्द्रबिन्दु बनाएर 3:07 जाँदा पहिलो भूकम्प गएको थियो। त्यसको 45 मिनटपछि 3:53 अर्को भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। पहिलो भूकम्प 5.9 म्याग्निच्युडको र दोस्रो कम्पन 4.5 म्याग्निच्युडको रहेको केन्द्रले जनाएको छ। भूकम्पको केन्द्रबिन्दु नजिकै रहेको तातोपानी भन्सार कार्यालयका प्रमुख जयनन्द केसीका अनुसार त्यस क्षेत्रमा भूकम्पको पहिलो धक्का बेसरी महसुस भएको थियो। भूकम्प लगत्तै यहाँका मानिसहरू खैलाबैला गर्दै बाहिर निस्किएका थिए। यहाँ कुनै क्षति भएको छैन। केसीले भन्नुभयो, डाँडा काँडाबाट ढुङ्गा झर्छ कि भन्ने थियो, त्यसो भएन, तर भूकम्पले बेसरी हल्लायो, उहाँको भनाइ छ। पहिलो धक्का काठमाडौँ उपत्यका सहित आसपासको क्षेत्रमा पनि महसुस भएको थियो। स्मार्ट लाइसेन्स जारी भएको 7 वर्षपछि प्रहरीले स्मार्ट कार्ड रिडर मेसिन पाएको छ। बुधबार एक कार्यक्रमका बीच यातायात व्यवस्था विभागमा महानिर्देशक डाक्टर टोकराज पाण्डेले प्रहरी प्रधान कार्यालयका प्रहरी अतिरिक्त महानिरीक्षक दिवेश लोहनीलाई स्मार्ट कार्ड रिडर र त्यसमा प्रयोग हुने स्याम कार्ड हस्तान्तरण गर्नुभयो। एसियाली विकास बैंक अनुदान सहयोगमा नेपाल सरकारले 84,18,696 बराबरको 200 थान स्मार्ट कार्ड रिडर र 200 थान स्याम कार्ड खरिद गरेको जनाइएको छ। विभागको सूचना तथा सञ्चार प्रविधि आयोजना अन्तर्गत किनिएका यी उपकरण अब देशभरको ट्राफिक प्रहरीले प्रयोग गर्न पाउने भएका छन्। यसअघि विभागले ट्राफिक प्रहरीलाई केही थान मात्र यस्तो कार्ड रिडर मेसिन दिएको थियो। नेपालमा प्याराग्लाइडिङ उडान सुरक्षित गर्न उच्चस्तरीय छानबिन समिति गठन भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले प्राधिकरणका उपमहानिर्देशक हंसराज पाण्डेको संयोजकत्वमा एक समिति गठन गरेको छ। प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाका अनुसार समितिलाई यथाशीघ्र प्रतिवेदन दिने गरी कार्यादेश दिइएको छ। समितिमा नेपाल हवाई खेलकुद संस्था, राष्ट्रिय खेलकुद परिषद, चिकित्सा क्षेत्रबाट समेत प्रतिनिधित्व गराएर अध्ययन गरिने उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार समितिले आफूलाई आवश्यक ठानेका क्षेत्रबाट प्रतिनिधिहरू थप गरी अध्ययन गर्न सक्ने जनाइएको छ। परीक्षा भएको 3 महिनाभित्र नतिजा सार्वजनिक गर्नुपर्ने व्यवस्था भए पनि त्रिवीले 15 महिनासम्म नतिजा सार्वजनिक गर्न सकेको छैन। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयले 2078 साउनमा सञ्चालन गरेको 4 वर्षे BBS, 4 वर्षे BE र फागुनमा सञ्चालन भएको BSc चौथो वर्षको नतिजा अझै सार्वजनिक गरेको छैन। करिब 15 महिना हुन लाग्दा पनि कहिले नतिजा सार्वजनिक हुन्छ भनेर परीक्षा नियन्त्रण कार्यालयले भन्न सक्ने अवस्था नभएको बताइएको छ। पनिकाका सहनियन्त्रक डाक्टर घनश्याम ठाकुरले भन्नुभएको छ, हामी धमाधम काम रहेका छौं, सकेसम्म छिटो सार्वजनिक गर्छौं। कतिपय कर्मचारीलाई डेङ्गु लागेका कारण थप काम प्रभावित भएको उहाँको भनाइ छ। त्रिवी व्यवस्थापनको कमजोरीका कारण मानसिक दबाव झेल्नु परेको विद्यार्थीहरू बताउँछन्। BA तेस्रो वर्षमा अध्ययनरत रक्षा राई त्यसबेलाको अप्ठ्यारोको अवस्था देखाएर त्रिवीले आफ्नो कमजोरी लुकाउन खोजिरहेको जिकिर गर्नु भएको छ। त्रिवीले नै पाएक पर्ने स्थानमा परीक्षा दिन पाउने व्यवस्था गरेपछि त्यही अनुरूप उत्तर पुस्तिका सङ्कलन गर्नुपर्ने तयारी गर्नुपर्ने उहाँको भनाइ रहेको छ। त्रिवी परीक्षा नियन्त्रण कार्यालयले कोभिडका कारण पटक पटक परीक्षा स्थगित गर्न तथा तोकिएको परीक्षा केन्द्रमा पुगेर विद्यार्थी पुगेर परीक्षा दिन नसक्ने भएपछि पाएक पर्ने क्याम्पसमा गएर परीक्षा दिन पाउने व्यवस्था गरेको थियो। BBS तेस्रो वर्षमा अध्ययनरत सुजाता घिमिरे पनि लामो समयदेखि नतिजा नआउँदा मानसिक तनाव भइरहेको बताएका छन्। BBS चौथो वर्षमा अध्ययनरत सुमित्रा ढुङ्गाना पनि त्रिवी व्यवस्थापन कति कमजोर छ भन्ने कुरा नतिजा समयमा नआउनुले स्पष्ट देखाउने बताएका छन्। त्रिवीले करिब दर्जन बढी परीक्षाको नतिजा तोकिएको समयअनुसार सार्वजनिक गर्न नसकेको जनाइएको छ। दर्शक
अनुभव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 28 लाख रुपैयाँ घुससहित रामेछाप स्थित खानेपानी तथा सरसफाई डिभिजन कार्यालय नम्बर 3 का इन्जिनियर नवराज सत्याल र प्लम्बर बकतबहादुर थापालाई पक्राउ गरेको छ। उनीहरूबाट 16 लाख रुपैयाँ नगद र 12 लाख रुपैयाँको चेक गरी 28 लाख रुपैयाँ बरामद गरिएको अख्तियार स्रोतले जानकारी दिएको छ। रामेछापको इन्चिन गाउँ खानेपानी तथा सरसफाई उपभोक्ता समितिको कामको भुक्तानी बापत उनीहरूले रकम लिएको खुलेको अख्तियारका प्रवक्ता श्याम प्रसाद भण्डारीले जानकारी दिनुभएको छ। अख्तियारको टोलीले इन्जिनियर सत्याल र प्लम्बर थापालाई मन्थली नगरपालिका स्थित खानेपानी कार्यालयको क्वार्टरबाट नै पक्राउ गरेको जनाइएको छ। देश घुम्नु भनेको के हो? चाडपर्व र चुनावी माहौलका बीच मुलुकको राष्ट्रिय राजनीतिमा अर्थ राख्ने 7 सहर घुमेर काठमाडौँ फर्किएका अभिनेता हरिवंश आचार्यलाई हामीले प्रश्न सोधेका थियौँ। बलिदान अभिनेताले जवाफ दिएका छन्, मैले देशको मुड बुझेँ, जताततै समस्या पाएँ तर नागरिक खुसी छन्। तर हरिवंश भोट माग्न ती 7 सहर घुमेका थिएनन्। रिलिजको तयारीमा रहेको आफ्नो फिल्म महापुरुषको प्रवर्धन गर्न उनी काठमाडौँ बाहिरको भ्रमणमा निस्किएका थिए। चिसिन थालेको काठमाडौँमा उनी गफिएका थिए। कोरोना महामारीपछि लयमा फर्कन थालेको बजार, चुनावी चटारो र पर्वको छेकोमा हरिवंशले नागरिकको अनुहारमा दुःख र आशाको कोलाज देखे र महसुस गरे। रुस युक्रेन युद्धको साइड इफेक्टदेखि घरेलु फिल्ममा कमेडी विधाको दबदबाबारे उनले खुलेर कुरा गरेका छन् र उनले 7 सहर घुमेपछि भनेका छन्, देश हाँस्ने मोडमा छ। अनलाइन खबरले उनीसँग गरेको अन्तर्वार्ताको यो छोटो अंश हामीले यहाँहरूमाझ प्रस्तुत गर्यौँ। दर्शक महानुभाव, हरिवंश आचार्यको फिल्म महापुरुषको विषयमा तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली फिल्मको प्रदर्शन र वितरणमा देखिएका समस्याबारे सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले प्रदर्शकहरूको संस्था नेपाल चलचित्र सङ्घलाई मन्त्रालयमा बोलाएर छलफल गरेको छ। मन्त्रालयका प्रवक्ता तथा चलचित्र सेन्सर बोर्डका अध्यक्ष सेवन्तक पोखरेल र सङ्घका अध्यक्ष वीरेन्द्र नारायण श्रेष्ठ नेतृत्वको टोलीबीच छलफल भएको हो। वार्तामा चलचित्र सङ्घले 10 बजेपछि फिल्म प्रदर्शन गर्न नपाइने चलचित्र विकास बोर्डको निर्णयबारे पुनर्विचार गर्न मन्त्रालयलाई आग्रह गरेको थियो। साथै एक साता अघि नै सेन्सर गर्नुपर्ने बोर्डको निर्णयबारे पनि पुनर्विचार गर्न चलचित्र सङ्घले सुझाएको छ। मन्त्रालयले भने विशेष फिल्म घोषणा भएको नालापानीलाई सोमा सहयोग गर्न सङ्घका पदाधिकारीलाई आग्रह गरेको थियो। मन्त्रालयको आग्रह अनुसार बिहिबार बस्ने चलचित्र सङ्घको बैठकले समस्याका बुँदाहरू सङ्कलन गरेर मागपत्र बुझाउने जनाइएको छ। शेयर बजारमा दोहोरो अङ्कको गिरावट भएको छ। साताको चौथो दिन बुधबार बजार परिसूचक नेप्से 12.81 अङ्क 0.69%ले गिरावट भएर 1845.51 अङ्कमा बन्द भएको छ। बुधबार क वर्गका कम्पनीहरूलाई मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 2.66 अङ्कले गिरावट भएर 362.96 अङ्कमा बन्द भएको छ। बुधबार नेप्सेमा होटल तथा पर्यटन र म्युचुअल फन्ड बाहेक सबै उपसूचकमा गिरावट भएको छ। होटल समूहको सोल्टी होटलले 3 वर्षपछि लाभांश घोषणा गरेसँगै होटल क्षेत्रका लगानीकर्तालाई आशावादी बनाएको छ, जसले समग्र बजारमा गिरावट हुँदा पनि उक्त उपसूचक भने 1.56%ले बढेको छ। शेयर लगानीकर्ता बजारप्रति पोजिटिभ नहुँदा कारोबार रकममा पनि उत्साह देखिएको छैन। सोमबार 51 करोडको कारोबार भएको बजारमा बुधबार केही बढेको छ। बुधबार बजारमा 21,51,714 किता शेयर किनबेच हुँदा 64 करोड 36,08,000 को कारोबार भएको जनाइएको छ। बुधबार कुल 183 कम्पनीको शेयर कारोबार हुँदा 158 कम्पनीको शेयर मूल्यमा गिरावट भएको छ। त्यस्तै 23 कम्पनीको शेयर मूल्य वृद्धि हुँदा 2 कम्पनीको शेयर मूल्य स्थिर रहेको जनाइएको छ। बुधबार अभियान लघुवित्तको शेयर 10% र सयपत्री हाइड्रोको शेयर मूल्य 9.99%ले बढेर सकारात्मक सर्किट मूल्यमा बन्द भएको छ। यस्तै सिटिजन म्युचुअल फन्डको 2 को इकाइको मूल्य 9.94%ले वृद्धि भएको जनाइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतीय राष्ट्रिय कांग्रेसको अध्यक्षमा मल्लिकार्जुन खड्गे विजयी भएका छन्। अर्का नेता शशि थरूरलाई भारी मतान्तरले पराजित गर्दै खड्गे निर्वाचित भएका हुन्। समाचार एजेन्सी एएनआईका अनुसार बुधबार सार्वजनिक मत परिणाम अनुसार खड्गेले 7,897 मत ल्याए भने थरूरले करिब 1,072 मत मात्र प्राप्त गरे। निर्वाचनमा खसेका कुल 9,385 मत मध्ये 416 मत रद्द भएको समाचारमा उल्लेख छ। परिणाम सार्वजनिक भएसँगै थरूरले एक विज्ञप्ति जारी गर्दै खड्गेलाई बधाई दिएका छन्। कांग्रेसको अध्यक्ष हुनु ठूलो सम्मान र जिम्मेवारी हो, म उहाँको सफलताको कामना गर्दछु। मेरा लागि 1000 भन्दा बढी सहकर्मीहरूको समर्थन प्राप्त हुनु पनि महत्त्वपूर्ण हो, थरूरले भनेका छन्। भारतीय कांग्रेसको नेतृत्व 24 वर्षपछि गान्धी परिवार भन्दा बाहिर गएको छ। सन् 2019 को आम निर्वाचनमा पार्टी पराजय भएपछि राहुल गान्धीले अध्यक्ष पदबाट राजीनामा दिने क्रममा नै अबदेखि गान्धी परिवारबाट कोही पनि अध्यक्ष नहुने बताएका थिए। राहुलले 2017 मा अध्यक्षको जिम्मेवारी सम्हालेपछि सम्पन्न निर्वाचनमा पार्टीले
पार्टीले लगातार दोस्रो पटक हार बिहोरेपछि सन् 2019मा नैतिक जिम्मेवारी लिँदै राजीनामा गरेका थिए। त्यस यता सोनिया गान्धी नै अन्तरिम अध्यक्षका रूपमा दोहोरिएकी थिइन्। सोनिया सन् 1998 यता करिब 22 वर्ष पार्टीको नेतृत्वमा बसिरहेकी छिन्। उनी कांग्रेसको नेतृत्व सबैभन्दा लामो समय निरन्तर गर्ने एकमात्र अध्यक्ष रहेको जनाइएको छ। अब खेल समाचार। आईसीसी टी20 विश्वकपमा बुधबार भएको दोस्रो खेलमा वेस्ट इन्डिजले जिम्बाब्वेलाई 31 रनले हराएको छ। वेस्ट इन्डिजले दिएको 154 रनको विजयी लक्ष्य पछ्याएको जिम्बाब्वे 18.2 ओभरमा 122 रनमा अल आउट भयो। जिम्बाब्वेका लागि लोक जङ्गवेले सर्वाधिक 29 रनको योगदान दिए। उनले 22 बलमा 3 चौका र 1 छक्का प्रहार गरेका हुन्। ओपनर वेस्ली माधेवरले 27 रन बनाए। अर्का ओपनर ब्याट्रेगिसले 13 रन बनाएका थिए। वेस्ट इन्डिजका लागि अल्जरी जोसेफले सर्वाधिक 4 विकेट लिए। अर्का बलर जसन होल्डरले 3 विकेट लिए। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको वेस्ट इन्डिजले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 153 रन बनाएको थियो। 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत महिला भलिबलतर्फ विभागीय टोली नेपाल एपीएफ क्लबले स्वर्ण जितेको छ। म्याग्दीको बेनीमा भएको फाइनलमा अर्को विभागीय टिम नेपाल पुलिस क्लबलाई 3-1 को सेटमा पराजित गर्दै एपीएफले स्वर्ण जितेको हो। एपीएफले पहिलो सेट 25-19 ले जित्दै खेलमा अग्रता बनाएको थियो। प्रतिस्पर्धात्मक दोस्रो सेट 30-28 ले आफ्नो पक्षमा पारेपछि एपीएफले 2-0 को अग्रता बनाएको थियो। तेस्रो सेटमा पुलिसले पुनरागमन गर्दै ट्राई ब्रेकमा 26-24 ले आफ्नो पक्षमा पारेको थियो। तर चौथो सेट 25-19 ले आफ्नो पक्षमा पार्दै एपीएफले स्वर्ण पक्का गरेको हो। महिला भलिबलमा बागमती प्रदेशले काँस्य पदक जितेको छ। बुधबार नै बिहान भएको खेलमा गण्डकी प्रदेशलाई 3-1 को सेटमा पराजित गरी बागमतीले काँस्य जितेको हो। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आज हामी जाडो मौसममा ओठ किन फुट्छ र ओठ फुट्न नदिनका लागि अथवा यस्तो समस्याको समाधान चाहिँ के हो भनेर जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। यतिखेर जाडोको मौसम अब सुरु हुन लागेको छ। ठिक यही बेला हाम्रा हात, खुट्टा, गाला, ओठ बढी फुट्ने गर्छन्। तर यो साधारण स्वास्थ्य समस्या हो। अरूभन्दा ओठ शरीरको सानो भाग भएकाले पनि यो फुट्यो अलि धेरै समस्या पार्छ। ओठ फुटेपछि केही खाँदा पोल्ने, हाँस्दा दुख्ने वा अनुहारको सौन्दर्य पनि बिग्रने हुन्छ। त्यसो भए जाडोमा किन ओठ फुट्छ त? वरिष्ठ छाला रोग विशेषज्ञ डाक्टर अनिल झाले भन्नुभएको छ, जाडोको समय वा सुक्खा धुलो चल्ने मौसममा सबैभन्दा बढी ओठ फुट्छ। बढी चिसो हुँदा ओठमा रहेको तैलीय पदार्थ निकाल्ने ग्रन्थीहरूले कम तेल निकाल्छन् र फुटाइ सुरु हुने गर्दछ। त्यसो भए यसको समाधानको उपाय के छ त? चिसो मौसममा बाहिर ननिस्केमा पनि ओठ फुट्नबाट बचिन्छ, तर यो सम्भव हुँदैन। त्यसैले बाहिर निस्किनुभन्दा अगाडि कुनै तैलीय पदार्थ ओठमा दल्ने वा केही छिनपछि सुतीको कपडाले हल्का पुछेर निस्केमा केही रक्षा हुन सक्छ। राति सुत्दा विशेष गरी ग्लिसरिनमा कागती र गुलाब जल हालेर ओठ, गाला, हात वा खुट्टामा दल्नाले फुट्ने प्रक्रिया कम हुन्छ। राति सुत्ने बेलामा घरमै पाइने घिउ, मक्खन, दुधको तर आदि हलुका तरिकाले ओठमा दल्नाले फाइदा पुग्छ। शरीरमा पानीको मात्रामा कमी हुँदा ओठ, गाला, हात, खुट्टा फुट्न सक्छ। त्यसैले गर्मी र जाडो मौसम दुवैमा पानीको पर्याप्त प्रयोग गर्नुपर्छ। ओठ फुट्ने धेरैजसो व्यक्तिहरू बारम्बार जिब्रोले ओठ चाट्छन्। यसो गर्दा केही सन्चो भए जस्तो लाग्छ, तर थुक सुकेपछि पहिलेको भन्दा झन्झन सुक्खा हुन्छ। बारम्बार ओठ चाटिरहँदा ओठको छाला वरिपरि कालो हुन जान्छ। विशेष गरी यो बालबालिकालाई देखा पर्ने समस्या भए पनि कहिलेकाहीँ ठुला व्यक्तिहरूमा पनि देखा पर्छ। सुत्नुभन्दा अगाडि अनुहार सफा गरेर तैलीय पदार्थहरूको प्रयोग गर्नु ठिक हुन्छ, जस्तो दुधको तर, तेल, तोरीको तेल वा तिलको तेल, ग्लिसरिन आदिको प्रयोग गर्नु राम्रो हुन्छ। यो घरमै पाइने औषधि हो। दर्शक महानुभाव, हामीले प्रस्तुत गरेको यो जाडो मौसममा ओठ फुट्ने समस्या र समाधानको उपायको यो भिडियो तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायतका तपाईँलाई काम लाग्ने महत्त्वपूर्ण हेर्नै पर्ने समाचारहरूको सङ्गालो समाचार पार्टी न्युज बुलेटिन यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।